आज राती सपनीमा भाख्रो करायो, आज राती सपनीमा भाख्रो करायो, आज राती सपनीमा भाख्रो करायो, ग्वार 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 मेरो 20,000 को बोक्को हरायो, ग्वार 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 मेरो 20,000 को बोक्को हरायो। यसो गर्दिउँ न, सबभन्दा राम्रो तपाईँको मोबाइलमा भएको सुनाइदिउँ, अलिकति धुन सहित छ हो, त्यसरी फेरि कपीराइट हाल्नु लाग्दैन उहाँको, होइन कपीराइट हान्न सक्छ पछि भन्नेले हुन्छ। आमाले भन्छिन् आलुको बिउ जति खायो दुत्र घिउ झन् दुप्लो जिउ, माया लाउने उमेरमा रुद्दैन बात, पानको पात माया पानको पात, मङ्ग मङ्ग फुलको बास्ना आउँछ नाकामा, मङ्ग मङ्ग फुलको बास्ना आउँछ नाकामा, तिमी र म घुम्न जान्थ्यौ वन पाखामा, तिमी र म घुम्न जान्थ्यौ वन पाखामा, यो नेपाली ठिटो बोली मिठो, यो नेपाली सानी मिठो बानी, यो नेपाली ठिटो बोली मिठो, यो नेपाली सानी मिठो बानी, अन्तिममा यो जोडिएको छ र यो गीत एकदमै राम्रो पनि, यो लय राम्रो रहेछ, एकदम राम्रो छ यो गीत। तपाईँको मैले अहिलेसम्म बनाएको गीतमा सबभन्दा धेरै मेहनत, एकदम दिमाग लगाएर मलाई एकदम गाह्रो भएको गीत, एउटा एकदमै फरक प्याटर्नमा बनाउन सफल भएको यो गीत, एकदमै मलाई यो गीत तयार गर्दा यो गीत जति बढ्दै गयो नि त्यति राम्रो सुन्दै गयो, त्यो छ एकदमै शब्दहरू त्यसरी नै लोकप्रिय मैले बनाएको छु, एउटा नेपालको कल्चर, एउटा यथार्थ मैले एउटा नेपालको पन, अहिले तपाईँको पछिल्लो गीत सङ्गीतमा होइन तपाईँको एउटा सबै नेपालको कल्चरहरू हराउँदै गयो, एउटा सहरीकरणले गर्दा त्यही त टाइपको गीत चल्ने भयो, एउटा देशभक्ति छोरो हो, एउटा नेपाललाई माया गर्ने एउटा नेपालीपन होइन, अहिले पनि तपाईँको कति धेरै गाउँघरहरू छ, सहर भनेको कम मात्रामा छ, बढी गाउँघर छ र त्यहाँ गाई भैँसी बाख्राहरू छन्, अहिले पनि बाख्रा चराउन गइन्छ, गोठालो गइन्छ होइन, त्यो भएको भएर तपाईँको यो टाइपले चाहिँ मैले यो गीतलाई एकदमै गरेको छु र चाँडै नै भिडियो हुन्छ, कलाकार को लिने भन्ने विषयमा पनि अब केही दिनमा छनौट हुन्छ। मेरो एकजना साथी होमनाथ घले कोरियामा हुनुहुन्छ, एकदमै मेरो मित्र प्रिय, उहाँहरूको चाहिँ निर्माता भएर उहाँहरूले मलाई सपोर्टेड गर्नुभएको छ, उहाँमा अहङ्कार छैन यत्रो भाइरल भएर पनि, र उहाँले केही गर्नुहुन्छ यो म 100% ग्यारेन्टीका साथ भन्छु, तर ग्रेसमको सिद्धान्त अनुसार खोटा सिक्काहरूले असल सिक्काको विस्थापन गरेको यो समयमा उहाँलाई सङ्घर्ष धेरै गर्नु परेको छ, अब चाहिँ उहाँले सङ्घर्षको परिणाम र फल प्राप्त गर्दै हुनुहुन्छ। चार्ली च्याप्लिन जस्तो देखिनु एउटा कुरो, साइलेन्स कमेडी गर्नु अर्को कुरो, फेरि उहाँसँग सेन्स अफ ह्युमर पनि छ। यो चार नेपाली चाली भएपछि तपाईँको त्यो कला त हेर्नै पर्ने होला नि त, एसबिजीमा देखिसकेपछि तपाईँले आश्चर्य मानेर मानव फर्स्ट टाइम देख्दै हुनुहुन्छ र उहाँलाई अब चिया खाउँ बसौँ भने जस्तो गरौँ। नमस्कार आदरणीय दर्शकबिन, यहाँहरूलाई खबर नेपाल टिभीमा स्वागत छ। फेममा देखिसक्नु भएको छ युवा नेता तथा राजनीतिज्ञ विश्लेषक पुण्य गौतम र नेपाली चार्ली भनेर चिनिएका तिलक कार्की, यहाँहरू दुवैलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। तिलकजी, आज तपाईँले गीत रेकर्डिङ गर्नुभएको हामीले सुसमाचार सुन्यौँ, यो गीत सुरुमा गाइदिनुहोस् र यस यो गीतको चाहिँ पृष्ठभूमि बताइदिनुहोस्। अब यो गीत चाहिँ विशेष गरेर कमेडी गीत जुन पहिला पहिला अहिले सुन्न पाइन्थ्यो, ए बाउ भात खान आऊ, ए बाउ किन्देऊ न भटभटे होइन, अब जति हाम्रो प्रकाश ओझाजीका गीतहरू पनि थिए र जुन त्यो टाइपका गीतहरू अहिले के भयो भने कमेडी गीत बिचमा आएर बन्द भयो र बिचमा कमेडी गीत गाउने कलाकारहरू हुनुहुन्न, बिचमा आएर त्यो गीत बन्द भइसकेपछि त्यो प्याटर्नको गीत भनौँ अथवा चार्ली प्याटर्नको गीत भनौँ अथवा चार्ली ब्रान्डको गीत भनौँ, यो चाहिँ अलिकति फरक प्याटर्नको गीतहरू जुन कमेडी शैली छ, एउटा नेपालको टिपिकल प्याटर्न भनौँ न, एउटा गाउँघरमा जस्तै अहिले सहर बजारमा के भन्छ, मेरो गाडी हरायो, मेरो के अरे बाइक हरायो भने चाहिँ अहिले त यो मानौँ न नेपालमा गाई भैँसी बाख्रा कुखुरा भने लगभग यो एउटा कल्चर भनौँ न, घाँस काट्ने डोको हँसिया यो हराउँदै गएको अवस्थामा विशेष गरेर एउटा यो नेपालको एउटा पर्फेक्ट एउटा वनपाखा भनिएको छ र एउटा यो संस्कार एउटा कल्चरको त्यो विषय छ र अर्को इन्टरटेन्मेन्ट पनि छ यो गीत विषयमा, एउटा रमाइलो मान्छेले एकछिन पनि एउटा पीडामा हुँदा एकछिन इन्टरटेन्मेन्ट लिएर यो गीतबाट मजाले हाँस्न सक्छन् र त्यो विषयलाई लिएर चाहिँ गीत आज गाना रेकर्डिङ गयो। त्यही हाम्रो भिर पाखा पखेराहरूको गीतहरू तपाईँले चाहिँ त्यसलाई चाहिँ उनेर शब्दहरू उनेर तपाईँले त्यसलाई कमेडी शैलीमा गाउनु भयो भन्ने कुरा गर्नुभयो। हजुर हजुर हजुर, त्यसो भने गाइदिनुहोस् न यो, त्यो मैले त्यसरी गरेको छु, म अलिकति गाउँछु। आज राति सपनीमा भाख्रो करायो,
आज राति सपनीमा बाख्रो करायो ग्वार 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 मेरो 20,000 को बोको हरायो ग्वार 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 मेरो 20,000 को बोको हरायो आमाले भन्छिन् आलुको बिउ जति खायो दुध र घिउ झन् दुप्लो जिउ माया लाउने उमेरमा रुदैन भात पानको पात माया पानको पात मङ्गा मङ्गा फुलको बास्ना आउँछ नाकामा मङ्गा मङ्गा फुलको बास्ना आउँछ नाकामा तिमी र म घुम्न जान्थ्यौ वन पाखामा तिमी र म घुम्न जान्थ्यौ वन पाखामा आज राति सपनीमा बाख्रो करायो आज राति सपनीमा बाख्रो करायो ग्वार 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 मेरो 20,000 को बोको हरायो यो प्याटर्नको छ एकदम इन्टरटेनमेन्ट यो बाख्रो कराएको कि बोका करायो यो बाख्रो कराएको बाख्रो करायो बोको हरायो भनेपछि बाख्रो करायो उता र बोको यता हरायो त्यो भएर सुरुमा बाख्रो करायो भने चाहिँ बाख्राको आवाज दुईचोटि फिमेल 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 बाख्री भनौँ न अहिले भन्दाखेरि बाख्रो भनियो बाख्री करायो त्यो बाख्रो बाख्रो पनि एउटा नेपाली टिपिकल होइन टिपिकल गाउँघरको एउटा भाषा बाख्रो भनेपछि जुन त्यो मान्छे भनेपछि मेल पनि पऱ्यो फिमेल पनि पऱ्यो भन्ने टाइपले त्यो बुझाउँ र यसमा मैले आवाज पनि राम्रो हुन्छ भने नेचुरल आवाज जस्तो अन्त चाहिँ बाख्राको आवाज बाख्रो करायो भन्दाखेरि कम्प्युटरबाट हाल्छन् मारेर तर मैले नेचुरल आफै आवाज किनभने म एउटा जनावरको पनि दर्जनौँ क्यारिकेचर गर्ने व्यक्तित्व हुँ अध्ययन गरेको छु र त्यो भएर मैले बाख्राको पनि नेचुरल बाख्राकै क्यारिकेचर मैले त्यो गीत गाउँदा सँगसँगै बाख्राको आवाज पनि मैले गरेको छु र त्यो गीतलाई मैले अहिले लिएको छु र एउटा टिपिकल नेपालको भनौँ न एउटा पहिला प्रत्येक हाम्रो घरमा बाख्रा हुन्थ्यो गाई हुन्थ्यो बोका हुन्थ्यो भनेपछि अहिले तपाईँको सबै सहरीकरण भइसकेको छ र धेरैले तपाईँको गाई भैँसी पाल्न छोडेका छ यो गीतको तपाईँले सिर्जना गर्ने कसरी तपाईँलाई चाहिँ सोच आयो अब यो त्यस्तै एउटा गाउँले परिवेशमा बनाएको गीत हो एउटा सङ्घर्ष गर्दै जाँदा र एउटा कामको सिलसिलामा कुनै दिन गाई बाख्रा चराउँदै गर्दा होइन गाउँमा एउटा म पनि अब गाउँमा केही समय अगाडि गाई बाख्रा चराउँथेँ नेपालीहरूको पृष्ठभूमि त त्यही त थियो नि नेपाल बाख्रा चलाएर आउनेहरू होइन अहिले पो जेनेरेसन चेन्ज भएको छ पुण्य सर होइन पहिला पहिला त गाउँ घरमा चाहिँ हलो कोदाली गर्ने तपाईँले पनि हलो कोदाली गर्नु भएको छ हामीले पनि गरेका छौँ अब हुन्छ नि त्यो पृष्ठभूमि थियो कि यो एकैछिन त्यो रमाइलो पलो पनि थियो त्यतिखेर अहिले जेनेरेसन चेन्ज भएको छ होइन हात हातमा मोबाइल छ अहिले चाहिँ फुटबल खेल्दाखेरि केमा खेल्यो भन्दाखेरि चाहिँ होइन मोबाइलमा खेल्ने यो जमाना चेन्ज भएको कारणले पनि यस्तो छ अब पुण्यजीसँग आउन चाहन्छु पुण्यजी उहाँको यो अब तपाईँ एउटा चाहिँ अलिकति धेरै राम्रो पढेको मान्छे पिएचडी होइन स्कलरसिप मान्छे पनि र तपाईँले धेरै कुराहरू राजनीतिकदेखि लिएर यो नेपालको सोसाइटीहरूलाई चाहिँ एकदमै नजिकबाट चाहिँ अरे गहिरो तपाईँले अध्ययन गर्नुभएको छ र भोग्नु पनि भएको छ उहाँको गीतलाई गीतको शब्दहरूमा तपाईँले के पाउनु अहिले नेपाली चाबे च्याप्लिङ भनेर जताततै भाइरल भएका यत्र तत्र सर्वत्र सुनिने देखिने यो टिपिकल अनुहार जसको असली नाम हो तिलक कार्की जो बागलुङको त्यो रमणीय ठाउँमा जन्मिनु हो र त्यहाँको माटोको सुगन्ध टेस्ट गरेर उहाँ यहाँसम्म आइपुग्दाखेरि उहाँमा मेड इन नेपाल छवि छ यो माटोले बनाएको एउटा देशभक्त सपुत तिलक कार्कीले जीवनमा धेरै दुःखको बेडा उठाउनु भयो 52 ठक्कर खानुभयो 53 गुस्सा पनि उहाँले प्राप्त गर्नुभयो र उहाँले नगरेको अनुभव केही पनि छैन हजारौँ पापड बेलेर र चलचित्र क्षेत्रमा उहाँले प्रडक्सन म्यानेजरसम्म भएर एउटा स्पट बाईबाट उठेर उहाँले अथाह अनुभव लिनुभएको छ अध्ययनमा पिएचडी त म भएँ होला ज्ञानको पिएचडी उहाँ पनि हो र उहाँमा एउटा भर्सटाइल पर्सनालिटी पनि छ मल्टी ट्यालेन्ट मान्छे हो जस्तो उहाँले धारा प्रवाह बोल्ने क्षमता पनि राख्नुहुन्छ अनि उहाँसँग क्यारिकेचर गर्ने खुबी पनि त्यत्तिकै छ अब जन्मजात उहाँलाई दिएको एउटा आउटलुक हेर्नुहोस् डिटो उहाँ चार्ली च्याप्लिन जस्तो हुनुहुन्छ चार्ली च्याप्लिन जस्तो देखिनु एउटा कुरो साइलेन्स कमेडी गर्नु अर्को कुरो फेरि उहाँसँग सेन्स अफ ह्युमर पनि छ उहाँ केराको बोक्रामा छिपिएर हँसाउने टाइपको मान्छे होइन र मुख काचाकुचुक पार्न त सक्नुहुन्छ तर शब्दबाट पनि व्यङ्ग्यबाण छोड्न पनि सफल हुनुहुन्छ र उहाँको मार्केट भ्यालु त प्रधानमन्त्रीज्यूले चार्ली च्याप्लिनको जस्तो अभिनय भएन र भनेर पनि बढाइदिनु भएको छ फेरि चार्ली च्याप्लिन तपाईँ खुद पनि बेलायत बसेर आउनुभएको छ चार्ली च्याप्लिन सम्बन्धी एउटा प्रतियोगिता भएछ अनि नक्कली चार्ली च्याप्लिन फर्स्ट र सेकेन्ड भएछन् असली चार्ली च्याप्लिन जो आफैमा चार्ली च्याप्लिन थिए उनले पनि लुकेर भाग लिएका रहेछन् त्यहाँ तेस्रो भएछन् उनी यो कुरा तपाईँलाई थाहा छ इन्ट्रेस्टिङ छ त्यसकारण चार्ली च्याप्लिन खुद आफू जति दुःख गर्नुभएको थियो चार्ली च्याप्लिनको होल जीवनको थेसिस के हो भने
उहाँको जीवन करिब करिब 50 वर्षसम्म सङ्घर्ष र दुःखमा बित्यो, बाँकी 20 वर्ष उहाँ राजसी सुख ऐस आराम र उहाँले एक हिसाबले भन्नुपर्दाखेरि शान दाम सहित बिताउनु भएको थियो। र आज पनि मिथकीय व्यक्तित्व चाबी च्याम्पियन त्यो हो जसको जुङ्गाको कपी चाहिँ हिटलरले पनि गरेका थिए, यस्तै जुङ्गा। र उहाँको चाहिँ एउटा विशेष प्रतिभा के रहेछ भने उहाँले मलाई आएर भन्नुभयो कि मैले धेरै मेहनत गरेँ, म भाइरल हुन चाहन्छु, म धेरैतिर चिनिन चाहन्छु, हाम्रो फिल्डको विशेषता पनि हो, तर पुण्यदाई मैले वास्तवमा भन्ने हो भने त्यो कुरा सफल हुन सकिनँ भन्ने बित्तिकै मलाई पनि माया लाग्यो। र आज 3 महिना यताको चाबी च्याम्पियन भनेको 20 वर्षको साधनामा प्राप्त नगरेको पपुलारिटी उहाँले 2 महिनामै प्राप्त गर्नुभयो। आज मसँगै हिँड्दा पुण्य गौतमलाई सँगै चाबी च्याम्पियनलाई पनि चिन्छन्, मान्छेले सेल्फी खिच्छन्, अटोग्राफ लिन्छन्, र किसिमको तपाईँहरूको दाजुभाइको सम्बन्ध पनि छ, त्यो पनि मान्नुपर्छ। वा कार्की हुनुहुन्छ, म गौतम हुँ, तर कर्मका दाजुभाई हामी हौ, अनि विनयजङ बस्नेतजीको र सपनाजीको जस्तो बुवा छोरी भनेर लपक्कै टाँसिने त्यस्तो खालको पनि हाम्रो छैन। हामी एक अर्कामा डिबेट पनि गर्छौँ, मबाट उहाँले सुझाव पनि लिनुहुन्छ, र अहिले उहाँले जो यो गीत निकाल्नु भएको छ यो चाहिँ उहाँको नेचुरल खुबी हो, र अब म्युजिक भिडियो पनि गजबको बनाउँदै हुनुहुन्छ। उहाँले अफर त मलाई पनि यसो अतिथिको रूपमा देखिनको लागि भन्नुभएको छ। अब यस्तो पनि हुनसक्छ कि मेरो छोरो आफै पनि उहाँको ठुलो फ्यान हो, र उहाँको बाइकमा हुइकिएको दृश्य, मेरो छोराको त्यो दृश्य पनि सायद त्यो म्युजिक भिडियोमा कैद भयो भने आश्चर्य उहाँको बाबुलाई पनि लिने कुरो भइरहेको छ अहिले, एउटा रोलमा बच्चाको रोलमा उहाँको बाबुलाई पनि अहिले त्यो म्युजिक भिडियोमा मैले लिँदैछु। र तपाईँको अब लगभग भोलि गीत फाइनल भएपछि हामी भिडियोको कन्सेप्ट बनाउँछौँ, त्यसपछि कलाकारहरू को लिने भन्ने विषयमा पनि हाम्रो कन्फर्म हुन्छ। यो उहाँको एम्बिसियस र ड्रिम प्रोजेक्ट हो भनेपछि, अनि पुनितजीलाई चाहिँ तपाईँले कुन चाहिँ गेस्ट आर्टिस्ट, उहाँ अतिथि नै हो, पुण्य गौतमकै रूपमा उहाँको अतिथि रोल हुन्छ, र मैले बोलेपछि त्यो भिडियो सुरु हुन्छ। अनि उहाँको बाबुलाई पनि अब एकदमै मसँग हिँड्न बस्न एकदम मेरो बाइकमा हिँड्न एकदम मन पराउने हजुर त्यो भएको भएर एउटा क्यारेक्टर मैले राख्ने सोच बनाएको छु। उहाँले अर्को पनि के सोच्नु हो भने जस्तो मसँग गएर उहाँले अलिकति आफूलाई पनि व्यक्त गर्नु हो, 1.5 करोड भ्युज पछि रिसियो भन्नेमा म र उहाँ हुनाले पनि 1.5 करोड पुग्यो भनेर भनिएको छ, अहिले 15 मिलियन कटिसकेको छ, र त्यस्तै कुनै गजबको भिडियो बनाउने उहाँको सोच छ। एक्ज्याक्टली तिलकजी, जसरी तपाईँलाई त अहिले चाहिँ तपाईँको एउटा भनौँ न प्रोफाइल भनेको चाहिँ नेपाली चाली भनेर चिनिन्छ होइन, भनेपछि तपाईँको अब यो नेपाली चाली भएपछि तपाईँको त्यो कला त हेर्नै पर्ने होला नि त, तपाईँले कसरी प्रस्तुत गर्नुहुन्छ? होइन यस्तो छ तपाईँको अब यो साइलेन्स कमेडी गर्ने अहिले गर्दिनँ कि मतलब अहिले किनभने नेपाली चाली भएपछि त अब होइन अहिले यहाँ चाहिँ यसो गरौँ चाबी वा एसबिजीमा देखिसकेपछि तपाईँले आश्चर्य मानेर मानव फर्स्ट टाइम देख्दै हुनुहुन्छ र उहाँलाई अब चिया खाउँ बसौँ भने जस्तो गरौँ अहिले यो साइलेन्समा अब यो सबै मिलाउनुपर्छ अहिले नेचुरल गर्दाखेरि, किनभने अलिक गाह्रो छ किनभने यसलाई हामीले यो नेचुरल जुन मैले अहिले 2 किसिमको कमेडी ल्याउँदैछु, जुन एउटा चार्ली नेचुरल बोल्छ प्यारोडी गर्छ र अर्को साइलेन्स नेपाली भर्सनमा चार्ली बोल्छ, दुईवटा आइटम हुन्छ, एउटा साइलेन्स एउटा चार्ली प्याटर्नको साइलेन्समै जान्छ, त्यो चाहिँ नबोलिकन टङटङ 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 हँसाउने हो, चार्लीसँग एउटा कुकुर हुन्छ, एउटा बच्चा हुन्छ र एउटा राम्री सुन्दरी हुन्छ, यो कन्सेप्ट मैले बनाइरहेको छु अहिले। अब मेरो कुकुर पाल्न पनि अहिले सुरु हुँदैछ, अब एउटा कुकुर पालेर त्यसलाई चाहिँ पर्फेक्ट एउटा उहाँलाई मैले गराउँछु, त्यसपछि एउटा सुन्दरी र यो प्याटर्नले साइलेन्स त्यो जान्छ र सुन्दरी खोजिसक्नु सुन्दरी अब एक दुईवटा सुन्दरीहरूलाई आँखा लाउँदैछु, कुन अब आँखा तेजिलो छ मेरो कुन चाहिँ पर्चिन अब सेल्फीको नजरमा। अब हामी गीतमै फर्कौँ, तपाईँले त्यो गीत कसले सिर्जना गर्नुभएको यो गीत जस्तो कमेडी? यो गीत मैले गायिकाको पनि छ, हाम्रो गायिका यसमा थानेश्वर गौतमजी जस्तो दिग्गज सङ्गीतज्ञको पनि योगदान छ, निरुता उप्रेती हुनुहुन्छ गायिका, अनि हाम्रो थानेश्वर गौतम जुन सङ्गीतमा एकदमै धेरै डिग्री गरेको दाजु हुनुहुन्छ मेरो बागलुङकै, र उहाँले पनि धेरै सङ्गीतमा धेरै नै हिट गीतहरू बनाउनु भएको छ, छुट्नलाई रहिचकार ए सानो तिम्रो मेरो यति धेरै माया बसेको भन्ने गीत पनि अहिले यो पार्टी छुट्दाखेरि धेरै नै व्यापक हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र पुष्पकमल दाल प्रचण्डज्यूको फोटो जोडिएर व्यापक हिट भएको गीत उहाँको, उहाँ एउटा सङ्गीतको एकदम गुरु पनि हुनुहुन्छ, अहिले त्यहाँ क्लासहरू लिन हामीहरू पनि जान्छौँ र थुप्रै कलाकारहरू त्यहाँनिर आउनुहुन्छ होइन।
त्यसपछि तपाईँको यो गीत मैले आफै नै सिर्जना गरेको शब्द सङ्गीत मेरै हो र कम्पोज विकास चौधरी हाम्रो सङ्गीतकार नेपालको टप सङ्गीतकार हुनुहुन्छ उहाँ पनि पहिला चलचित्रमा काम गर्दा पनि मैले धेरै नै गीतहरू त्यहाँ म प्रोडक्सन म्यानेजर छँदा पनि त्यहाँ गराएको हुँ मैले र उहाँले मलाई एकदमै साथी हाम्रो 12-15 वर्षदेखिको साथी एकदम सपोर्टेडको साथ उहाँले पनि काम अगाडि बढाउनु भयो र मेरो यो गीतको अब भनौँ न प्रड्युस गर्ने अथवा निर्माता अब राजन बजगाई पनि ले पनि सपोर्टेड गर्नुभएको छ उहाँ पनि एउटा यो गीतको निर्माता पक्ष पर्नुहुन्छ र अर्को मेरो एकजना साथी होमनाथ घले कोरियामा हुनुहुन्छ एकदमै मेरो मित्र प्रिय उहाँहरूको चाहिँ निर्माता भएर उहाँहरूले मलाई सपोर्टेड गर्नुभएको छ र गीत फेरि गुनगुनाइदिनुहोस् अन्ततिर आज राति सपनीमा बाख्रो करायो आज राति सपनीमा बाख्रो करायो ग्वार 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 मेरो 20,000 बोक्को हरायो ग्वार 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 मेरो 20,000 बोक्को हरायो यसो गरिदिउँ न सबभन्दा राम्रो तपाईँको मोबाइलमा भएको सुनाइदिउँ अलिकति धुन सहित छ हो त्यसरी फेरि कपीराइट हाल्नु लाग्दैन उहाँको हैन कपीराइट हान्न सक्छ पछि भन्नेले हान्छ आमाले भन्छिन् आलुको बिउ जति खायो दुत्र घिउ झन् दुप्लो जिउ माया लाउने उमेरमा रुद्दैन बात पानको पात माया पानको पात मङ्ग मङ्ग फुलको बास्ना आउँछ नाकामा मङ्ग मङ्ग फुलको बास्ना आउँछ नाकामा तिमी र म घुम्न जान्थ्यौ वन पाखामा तिमी र म घुम्न जान्थ्यौ वन पाखामा यो नेपाली ठिटो बोली मिठो यो नेपाली सानी मिठो बानी यो नेपाली ठिटो बोली मिठो यो नेपाली सानी मिठो बानी अन्तिममा यो जोडिएको छ र यो गीत एकदमै राम्रो पनि यो लय राम्रो रहेछ एकदम राम्रो छ यो गीत तपाईँको मैले अहिलेसम्म बनाएको गीतमा सबभन्दा धेरै मेहनत एकदम दिमाग लगाएर मलाई एकदम गाह्रो भएको गीत एउटा एकदमै फरक प्याटर्नमा बनाउन सफल भएको यो गीत एकदमै मलाई यो गीत तयार गर्न यो गीत जति बढ्दै गयो नि त्यति राम्रो सुन्दै गयो त्यो छ एकदमै शब्दहरू त्यसरी नै लोकप्रिय मैले बनाएको छु एउटा नेपालको कल्चर एउटा यथार्थ मैले एउटा नेपालको पन अहिले तपाईँको पछिल्लो गीत सङ्गीतमा होइन तपाईँको एउटा सबै नेपालको कल्चरहरू हराउँदै गयो एउटा सहरीकरणले गर्दा त्यही त टाइपको गीत चल्ने भयो एउटा देशभक्ति छोरो हो एउटा नेपाललाई माया गर्ने एउटा नेपालीपन होइन अहिले पनि तपाईँको कति धेरै गाउँघरहरू छ सहर भनेको कम मात्रामा छ बढी गाउँघर छ र त्यहाँ गाई भैँसी बाख्राहरू छन् अहिले पनि बाख्रा चराउन गइन्छ गोठालो गइन्छ होइन त्यो भएको भएर तपाईँको यो टाइपले चाहिँ मैले यो गीतलाई एकदमै गरेको छु र चाँडै नै भिडियो हुन्छ कलाकार को लिने भन्ने विषयमा पनि अब केही दिनमा छनौट हुन्छ त्यसपछि चाँडै नै दर्शक सामु हामी गर्छौँ हस् अन्तमा पुण्यजी के भन्नुहुन्छ चार्लीजीलाई र हामी र त्यसपछि हामी कार्यक्रमलाई बिट मार्छौँ चार्लीजीको हाउभाव कटाक्ष यस्तो छ कि मान्छेले देख्दै हाँस्छन् त्यसकारण नेचुरल कमेडीको नयाँ बादशाहको रूपमा हुन त राजतन्त्र अन्त्य भइसक्यो उदाउन बेर छैन उहाँ र उहाँमा धेरै स्किलहरू छन् धेरै अनुभव छ धेरै सिम्प्लिसिटी पनि छ डाउन टु अर्थ व्यक्तित्व हो उहाँ र उहाँमा अहङ्कार छैन यत्रो भाइरल भएर पनि र उहाँले केही गर्नुहुन्छ यो म 100% ग्यारेन्टीका साथ भन्छु तर ग्रेसमको सिद्धान्त अनुसार खोटा सिक्काहरूले असल सिक्काको विस्थापन गरेको यो समयमा उहाँलाई सङ्घर्ष धेरै गर्नु परेको छ अब चाहिँ उहाँले सङ्घर्षको परिणाम र फल प्राप्त गर्दै हुनुहुन्छ हस् त यहाँहरू दुबईलाई खबर नेपाल टिभीलाई यसरी समय दिनुभयो यहाँ दुबईलाई धेरै धेरै धन्यवाद र उहाँले अहिले भित्रभित्रै एउटा एप्रोच गर्नुभएको छ असली चार्ली च्याप्लिनवाला संस्थाले उहाँलाई निमन्त्रणा गरेर उहाँको भिडियोहरू हेरिसकेर भेरिफाइड गरेर उहाँलाई आमन्त्रण गर्ने करिब निश्चित भएको छ र केही समयपछि सायद 2021 उहाँ लन्डन गएर चार्ली च्याप्लिनकै अभिनय त्यहाँ गर्नुहुनेछ र अहिले खास गरी यो भोजपुरी फिल्म साउथ फिल्मबाट उहाँलाई अफर आएको हुनाले केही दिनपछि त्यता लाग्नु हस्त यदि पुनेजीले भने जस्तै उहाँलाई चाहिँ बेस्ट विशेषको कामना गर्न चाहन्छु तिलकजी तपाईँलाई र केही छ भने थोरै भनिदिनुहोस् र हामी छुट्छौँ अब यो गीतलाई एकदमै माया गरिदिनु हुनेछ भन्ने आज गरिरहेको छु एकदमै इन्टरटेनमेन्ट एकदमै कमेडी छ होइन र चाँडै नै बजारमा आउँछ अब हामीले केही समयपछि भिडियो पनि चाँडै नै गर्नेछौँ एकदमै मिहिनेत गरेर बनाएको गाना हो किनभने मैले धेरै गीत बनाएँ तर पनि योभन्दा यति जति गाह्रो कुनै गीतमा पनि भएको थिएन र चाँडै नै आउँदैछ हेरिदिनु होला प्रतिक्रिया दिनु होला कस्तो लाग्छ तपाईँहरूलाई भन्न चाहन्छु हस् त धेरै धेरै धन्यवाद हस् धन्यवाद थ्याङ्क यू